Uh, प्रभुमा प्रिय सबै आदरणीय आदरणीयजनहरूमा क्रिस्ट यस्तोको नाउँमा जयमसी र आउने हप्ता शनिबार हामी बडा दिन क्रिसमस महोत्सव हामी मनाउने छौँ क्रिस्ट जन्म उत्सव मनाउने छौँ यसमा तपाईँहरू सबैजना सहभागी हुनुहोस् र तपाईँहरू सबैलाई अग्रिम शुभकामना दिन क्रिसमसको उपलक्ष्यमा र यी दिनहरूमा यसरी नै उहाँको जन्म सम्बन्धी हाम्रो प्रभु हाम्रो मुक्तिदाता फ्रिस दिको जन्म उत्सव सम्बन्धी वचनहरू मनन गर्दै आइराखेका छौँ र तपाईँहरू सबैले आफ्नो घरेलु सङ्गतिहरूमा पनि बाइबल अध्ययनहरूमा पनि प्रभुको जन्मको महत्त्वको बारेमा उहाँको जन्म हुनु अगाडि के भएको थियो उहाँको जन्म हुनुभन्दा हजारौँ अघि ती कुराहरू उल्लेख भएको मानिसहरूले बोलेको अगमवक्ताहरूले अनि त्यो प्रचार गरेको सिकाएको कुराहरू थियो र त्यो पुरा हुन गएको दिनलाई सम्झेर हामी यसरी उत्सव मनाउने तयारी गर्दैछौँ अनि यो कुरा हेर्दाखेरि मानवीय दृष्टिकोणले त्यो असम्भव थियो अनि जुनसुकै कुरा पनि चाहे सानो होस् या ठुलो कुरा होस् जतिसुकै सानो काम पनि कसैले गरेर नदेखाएसम्म त्यो पुरा नभएसम्म मानवीय दृष्टिकोणमा असम्भव हुन्छ जतिसुकै ठुलो कुरा पनि कसैले गरेर नदेखाएसम्म यो कहाँ हुन्छ यो हुनै सक्दैन भनेर मानिसहरूलाई असम्भव लाग्न सक्छ अनि यस्तै थुप्रै असम्भव कुराहरू यस संसारमा सम्भव भएको र मानिसहरूले गरेर देखाएको अनि त्यसपछि मानिसहरूले विश्वास गरेको ए यो त हुनसक्छ यो त हुन्छ हुँदो रहेछ भन्ने कुराहरू मानिसहरूले अनुभव गर्न पाएको घटनाहरू हामीले थुप्रै कुराहरू हामीले याद गरेका हुन याद गरेका छौँ होला चन्द्रमामा मानिस पुग्नुभन्दा अगाडि मानिसहरूले कल्पना पनि गरेको थिएन होला तर आफूले देखेको चन्द्रमामा तर कोही कोही मानिसलाई आफूले दिनदिनै देखिराखेको चन्द्रमा अनि पूर्णिमाको दिन आइराखेको छ होइन अनि त्यसरी उज्यालो त्यो जोनमा पुग्ने कतिजनालाई कल्पना गरेको होला अनि त्यो कल्पना गरेअनुसार आत्मसात गरे अनुसार मानिसहरू चन्द्रमामा पुगेको घटनाहरू त्यसपछि ए त्यहाँ त जान सकिने रहेछ भन्ने कुराहरू त्यसै अब विश्वको सर्वोच्च शिखर भनेर हामी भन्छौँ सगरमाथा भन्छौँ एभरेस्ट अनि मानिसहरूले कहिले पनि सोचेको थिएन होला त्यो चुचुरोमा मानिस पुग्न सक्छन् मा, र त्यो चुचुरोमा पुग्ने मात्र होइन पानी पनेर गए जस्तै नै छब्बिसौँ पटक सत्ताइसौँ पटक होइन एघारौँ बाह्रौँ पटक पनि बिना अक्सिजन पनि मानिस त्यहाँ पुगेर अनि विश्व रेकर्ड कायम गरेको घटनाहरू तपाईँ हामीले सुनेका छौँ यी सबै कुराहरू पुरा हुनुभन्दा अगाडि मानिसहरूले आफ्नो जीवनमा गरेर देखाउनुभन्दा अगाडि हाम्रो दृष्टिकोणमा भौतिक दृष्टिकोणमा शारीरिक दृष्टिकोणमा र हाम्रो मानसिक दृष्टिकोणमा असम्भव कुराहरू थियो तर मानिसहरूले गरेर देखाएपछि ए यो त हुँदो रहेछ भन्ने कुराहरू भएको थियो त्यसै गरी एकजना कन्या स्त्री जसलाई अनि परमेश्वरको वचन आएको थियो र तिम्रो जीवनमा यो यो कुरा हुन लागेको छ है भन्दाखेरि त्यो कन्या स्त्रीले आफ्नो अनुभवको आधारमा के भनेकी थिइन् भन्दाखेरि यो कसरी हुनसक्छ म त कन्या हुँ मेरो जीवनमा यो हुनै सक्दैन भनेर उसले मनमा सोचेकी थिइन् तर जब स्वर्गदूतको वचन सुन्दै गइन् र अन्तिममा उसले भनेकी थिइन् त्यसो भए तपाईँले बोल्नुभएको यो वचनअनुसार मेरो जीवनमा होस् अनि यही वचनको खण्ड आज हामी हेर्न गइराखेका छौँ हामी क्रिसमसको सेरोफेरोमा छौँ अनि यही विषयमा हामीले मनन गर्नु अध्ययन गर्नु सोच्नु विचार गर्नु अरूलाई पनि बताउनु एकदमै खाँचो छ एकदमै महत्त्वपूर्ण छ अनि यस्तो असम्भव कुरा पनि सम्भव भएको घटना मानिसहरूलाई सुनाउँदाखेरि मानिसहरूलाई विश्वास नगर्लान् र पनि हामीले सुनाउँदै गर्नुपर्छ सुनाइराख्छौँ राख्नुपर्छ राख र जब सुनाउँदै गर्छौँ सुनाइराख्छौँ भने मानिसहरूको मनमा पस्छ अनि जब मानिसको मनमा पस्छ अनि मानिसले बुझ्न थाल्छन् अनि तिनीहरूले आत्मसात गर्नेछन् र अवश्य पनि हाम्रो प्रभु यसोलाई ती मानिसहरूले नचिनेका मानिसहरूले ग्रहण गर्नेछन् यस कारणले गर्दाखेरि यसको लागि तयारीको स्वरूप अनि हामी क्रिसमस मनाउने धुमधामसँग क्रिसमस मनाउनको लागि तयार गर्नको लागि हाम्रो मन मस्तिष्कमा यो वचनहरू राख्नेछौँ यसकारणले आजको वचनको लागि मैले लोकाले लेखेको सुसमाचार एक अध्यायको छब्बिस पददेखि अडतिस पदको खण्डलाई लिएको छु लुका रचित सुसमाचार एक अध्याय छब्बिस पददेखि अडतिस पदमा यसरी लेखिएको छ तपाईँहरू सबैको लागि म यसरी पढ्नेछु यसरी लेखिएको छ यसोको जन्मको भविष्यवाणी छैतौँ महिनामा परमेश्वरले गब्रियल स्वर्गदूतलाई गालिलको नासरत नाउँको सहरमा पठाउनु भयो तिनी कन्या एउटी कन्या केटी कहाँ गए जसको मगनी दावदका घरानाको योसेफ भन्ने एकजना मानिससँग भएको थियो त्यस कन्याको नाउँ मरियम थियो स्वर्गदूतले तिनी कहाँ गएर भने हे कृपा पात्र तिमीलाई अभिवादन परमप्रभु तिमीसँग हुनुहुन्छ तर तिनी त्यस कुराले साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन् स्वर्गदूतले तिमीलाई भने न डराउ मर्यौ किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छेउ अब हेर तिमीले गर्भधारण गर्ने छेउ र एउटा छोरो जन्माउने छेउ र तिमीले उहाँको नाउँ यसो राख्ने छेउ उहाँ महान हुनुहुनेछ र परमप्रधानका पुत्र कहलाइनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासनमा सिंहासन दिनुहुनेछ उहाँले याकुबको वंशमाथि सदा सर्वदय राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त्य हुने छैन मरियमले स्वर्गदूतलाई भनिन् यो कसरी हुन सक्छ किनकि म एक कन्या हुँ स्वर्गदूतले तिनलाई जवाफ दिएर भने पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ छा। यसै कारण जो जन्मनु हुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ हेर तिम्री नातेदार एलिसिवाले पनि तिनको वृद्धावस्थामा छोरो गर्भ धारण गरेकी छिन् र जो माझी कहलाइएकी थिइन् तिनी अहिले छैतौँ महिनामा छिन् किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन अनि मरियमले भनिन् हेर्नुहोस् म परम प्रभुकी दासी मलाई तपाईँको वचनअनुसार होस् तब स्वर्गदूत तिनीबाट विदा भए आमेन परमप्रु परमेश्वरले यस वचन पढाएर सुनाइमा हामीलाई प्रशस्त गरी आशिष दिनुभएको होस् र हामीले यो बुझ्नको लागि पवित्र आत्माले हामीलाई शक्ति दिनुभएको होस् र यो वचन अनुसार यहाँ एउटा घटना घटेको छ अघि नै यहाँहरूमा मैले भनिसकेँ कि कुनै पनि काम नभएसम्म आफूले नभोगेसम्म असम्भव हुनसक्छ तर जब आफ्नै जीवनमा त्यो घटना घट्छ आफ्नै जीवनमा त्यो घटना घटिसकेपछि हाम्रो मनमा अनि निश्चयता हुन्छ त्यो कुराले हामीलाई के हुन्छ ए यस्तो पनि हुनसक्छ यस्तो पनि हुँदो रहेछ भन्ने कुराहरू सानोभन्दा सानो कुरा पनि जबसम्म आफूले भोग्दैनौँ जबसम्म आफ्नो जीवनमा त्यो घटना घट्दैन यो त असम्भव छ भन्ने हुन्छ तर त्यो घटना त्यो काम आफ्नो जीवनमा भयो भने ए यो त हुँदो रहेछ भन्ने हुन्छ अनि मरियमको जीवनमा यही घटना घटेको कुराहरू हामीले यो खण्डमा हामी पाउँछौँ अनि यो अब खण्ड खण्ड गर्दै हेर्दै जाने हो भने छब्बिस र सत्ताइस पदमा त्यहाँ एउटा अचम्मको घटना घटेको छ गब्रियल स्वर्गदूत परमेश्वरबाट पठाइएको हुन्छ अनि परमेश्वरबाटको आज्ञामा गभ्रियल स्वर्गदूत स्वर्गबाट यहाँ कन्या मरियम कहाँ देखा परेको हुन्छ र गभ्रियल स्वर्गदूत अब स्वर्गदूत भन्ने बित्तिकै दूत भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि कसैबाट पठाइएको एकजनाको प्रतिनिधित्व गरेर अनि त्यो प्रतिनिधित्व गरेर आउँदाखेरि के हुन्छ प्रतिनिधित्व जसको प्रतिनिधित्व गरेको हुन्छ त्यो व्यक्तिको कुरा उसले बोल्नुपर्ने हुन्छ भन्नुपर्ने हुन्छ अब सजिलो भाषामा भन्ने हो भने आजकल थुप्रै अब इन्टरभ्यूहरू हेर्छौँ अनि राजनीतिक विज्ञप्तिहरू निकालेको कुराहरू हेर्छौँ होइन अनि त्यसमा चाहिँ अब सबैको त्यो राजनीतिक पार्टीको एक एकजना व्यक्ति राखेको हुन्छ अनि उसले चाहिँ आधिकारिक रूपमा एकजनाले मात्रै बोल्न पाउँछ सबैले अब राजनीतिक पार्टीमा अब सबैजना सदस्यहरूले बोल्न पाउँदैन एकजना प्रवक्ता राखिएको हुन्छ अनि तिनी त्यो पार्टीको आधिकारिक धारणा आधिकारिक विचार राख्नको लागि त्यो व्यक्तिलाई खटाइएको हुन्छ र त्यो व्यक्तिले अनि मौका पायो भन्दैमा आफ्नो मन लागि बोल्न पाउँदैन जे कुरा धारणा राखिएको हो आफ्नो पार्टीले आफ्नो नेताले आफ्नो अब जोबाट पठाइएको हो दुध होइन दुध भएर आइसकेपछि आफूलाई जे भन्नको लगाई पठाइएको हो त्यो मात्रै भन्न पाउँछ भने जस्तै नै यहाँ गाब्रियल स्वर्गदूत चाहिँ स्व परमेश्वरबाट पठाइएको हुन्छ अनि ऊ आउँदाखेरि एउटा मेसेज लिएर आएको हुन्छ एउटा सन्देश लिएर आएको हुन्छ अनि त्यो सन्देश चाहिँ कन्या मरियमलाई दिनको लागि ऊ आएको हुन्छ अनि त्यो कन्या मरियमको अवस्था कस्तो छ त कन्या भन्ने बित्तिकै कस्तो हुन्छ भन्दाखेरि बिहे नभएको होइन अनि भर्खरको जवान अवस्थामा तरुनी अवस्थामा होइन अनि जीवनको अनुभव छैन अनि नानीहरूको अनुभव छैन घर गृहस्थीको अनुभव छैन र पनि घर गृहस्थी जीवनमा प्रवेश गर्नको लागि एउटा निश्चित समय भइसकेपछि के गर्नुपर्ने हुन्छ बिहे गर्नुपर्ने हुन्छ अनि बिहेको लागि के गर्नुपर्छ मगरी गर्नुपर्छ अनि मगरीमा के के हुन्छ तपाईँ हामीलाई थाहा छ हामी, था था था। हामी पनि अनि त्यो अवस्थाबाट गुज्रेर आएको अब यो मगनीको तरिकाहरू विभिन्न फरक हुन्छ आ आफ्नो समुदायअनुसार होइन अनि आफ्नो त्यस कारणले गर्दाखेरि यहाँ एउटा मगनी मात्रै भएको भर्खर मगनी भएको कन्या केटी कहाँ अनि स्वर्गदूत देखा परेको छ अनि त्यस कन्याको नाम चाहिँ मरियम थियो भनेर यहाँ लेखेको कुरा छ अनि त्यो कन्या केटीलाई त्यो कन्या मरियमलाई स्वर्गदूतले भनेको कुरा अभिवादन नै एकदमै अचम्म खालको अभिवादन अचम्म खालको अभिवादन सम्बन्धित हामी अभिवादन गर्दाखेरि के भन्छौँ अब इङ्ग्लिसमा भन्यो भने गुड मर्निङ भन्छौँ होइन अनि हामी नमस्कार भन्छौँ अब समुदाय अनुसार फरक फरक हुन्छ अब हामी तामाङ दाजुभाइ दिदीबहिनीहरू हुन्छ भने फ्याफल्ला लासो फ्याफुल्ला लासो भन्छ होइन अनि त्यसपछि अब हाम्रो त्यसपछि मङ्गोलहरू होइन त्यसपछि हाम्रो सुब्बा लिम्बूहरू हुनुहुन्छ भने उहाँहरू चाहिँ राईहरू हुनुहुन्छ भने के भन्छ सेवारो सेवारो भन्छ होइन त्यो आ आआफ्नो जातअनुसार समूह अनुसार चाहिँ अभिवादन फरक फरक हुन्छ तर अभिवादन फरक भए तापनि यहाँ यहुदीहरूको पनि अभिवादन गर्ने चलन चाहिँ के हो भन्दाखेरि देख्दाखेरि सालोम भनेर तिनीहरू अभिवादन गर्छन् अब तपाईँलाई शान्ति होस् तपाईँसँग परमेश्वरको शान्ति होस् भनेर त्यसरी अभिवादन गर्दाखेरि चाहिँ यो सामान्य कुरा भयो जहिले पनि भनिराखेको बोलिराखेको होइन तर त्योभन्दा पनि एकदमै फरक किसिमको अभिवादन यहाँ स्वर्गदूतले गरेको छ सामान्य मानिसले गरेको भए अर्कै कुरा हुन्थ्यो स्वर्गदूत देखा परेको छ फेरि स्वर्गदूतबाट पनि अर्कै खालको अभिवादन यहाँ भएको छ हे कृपा पात्र तिमीलाई अभिवादन भनेर यहाँ बोलेको कुरा छ अब यो अभिवादन हे कृपा पात्र भनेर यसरी त्यसपछि अर्को कुरा परमप्रभु तिमीसँग हुनुहुन्छ कति ठुलो कुरा छ यो अचम्म अनि यो कुरा सुन्दाखेरि खासमा एकदमै राम्रोसँग बुझेको भए एकदमै मनमा लिएको भए अनि त्यो मनले आफ्नो समाज शक्तिले मरियमले भ्याएको भए आफ्नो समाज शक्तिले अन्डरस्ट्यान्डिङ गर्न सकेको भए उसले चाहिँ के भन्नु पर्थ्यो भन्दाखेरि तपाईँलाई पनि अभिवादन भनेर यसरी झुकेर धेरै धेरै धन्यवाद भनेर त्यो भन्नुपर्ने कुरामा यहाँ मरियमले न धन्यवाद भन्न सके न के भन्न सके उता वाक अवाक परेर होइन वाल्ल परेर त्यति अभाव मात्रै परेको छैन डराएको छ ऊ एकदमै डराएको छ किन भन्दाखेरि हे कृपा पात्र भनेर बोलाएको छ अभिवादन गरेको छ तपाईँ हामीलाई धेरैजनालाई थाहा नहुनसक्छ यो हे कृपा पात्र भनेको के होला कृपा पात्र भनेको के होला अब यसलाई चाहिँ टुक्रा टुक्रा गर्दै हेर्दै जाउँ यस शब्दलाई पात्र भन्ने बित्तिकै तपाईँ त पहिला पहिला टिभीमा रेडियोमा विज्ञापन आउँथ्यो होइन फलाना हलमा फलाना फिल्म चलिराखेको छ पात्रहरू धर्मेन्द्र शर्मेन्द्र के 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 होइन ना? नाम र सर र हिरो हिरोइनको नाम भन्दै जान्छ पात्र भन्ने बित्तिकै त्यो व्यक्ति त्यो व्यक्तिले चाहिँ अब उसको वास्तविक नाम चाहिँ आफ्नो हुन्छ तर त्यसले चाहिँ अभिनय गर्नुपर्ने कसको चरित्र बोक्नुपर्ने भन्दाखेरि एकजना गरिब मानिसको अभि अभिनय गर्नु पऱ्यो भने त्यो गरिब मानिसको चरित्रलाई आत्मसात गरेर आफ्नो भाँडोमा एउटा अब सजिलो भाषामा भन्ने हो भने एक पात्र भनेको चाहिँ एउटा भाँडो हो होइन तपाईँले बाहिर देख्नुभएको होला माग्न आउनेहरूले एउटा भिक्षा माग्न आउनेहरूले होइन एउटा भाँडो बोकेर आएको हुन्छ अन्त खासमा यहाँ मरियमलाई त्यो भाँडोको रूपमा यो भाँडोको रूपमा एउटा कन्टेनरको रूपमा अब यहाँ अगाडि तपाईँले देखिराख्नु भएको छ होइन फुलदानी छ त्यो फुल छिकिदियो भने दानी मात्रै हुन्छ होइन फुल भएको कारणले गर्दा फुलदानी भयो अनि यहाँ मरियम चाहिँ कृपालाई धारण गर्ने कृपालाई बोक्ने एउटा पात्र भएको कारणले गर्दाखेरि यहाँ चाहिँ कृपाको पात्र अब त्यो कस्तो कृपा कसको कृपा भन्दाखेरि परमेश्वरको कृपा अनि यो सुनेर एकदमै ऊ विचलित भइ अनि विचलित भएको कारणले गर्दाखेरि स्वच मग्न भयो अनि डराएको आत्तिएको अवस्थामा कस्तो हुन्छ दरबस भएको अवस्थामा कतिजनाको कान रातो हुन्छ अनुहार रातो हुन्छ कतिजनाको त अब अनुहार पहेँलो हुन्छ धेरै डर लागेको बेलामा होइन सबै त्यो रगत बाहिर गइसकेपछि रगत नभएको जस्तो हुन्छ नि पहेँलो हुन्छ त्यस्तै ते अवस्था यहाँ मरियमको अवस्था आयो यो देखेको कारणले गर्दाखेरि स्वर्गदूतले बिस्तारै धारस दिएर उत्साह दिएर स्वर्गदूतले फेरि भने तिस पदमा तिस पदमा स्वर्गदूतले उसलाई धारस दिएर भने कि नदराउ मरियम कति रिलिफ भयो होला बल्ल शान्ति पाएँ भने जस्तो मरियमलाई भयो होला किन भन्दाखेरि त्यो यस्तो किसिमको अभिवादन थियो जुन चाहिँ एकदमै डर लाग्दो कहिले पनि नसुनेको त्यसमाथि पनि परम परमेश्वर तिमीसँग हुनुहुन्छ भन्दाखेरि झनै डर लाग्दो किन भन्दाखेरि परमेश्वरलाई पाउनु भनेको परमेश्वर साथमा आउनु भनेको एकदमै ठुलो कुरा हो यसकारणले यहाँ एकदमै डराएको अवस्थामा स्वर्गदूतले नडराउनको लागि धार दिएर भनेको कुरा छ अनि त्यसपछि अब मरियम किन डराउनु नपर्ने त तिमी त भनेको छ नडराउनु पर्ने कारणहरूको बारेमा यहाँ स्वर्गदूतले अब विस्तृत रूपमा व्याख्या गर्दै बयान गर्दै स्वर्ग परमेश्वरको वचन त्यहाँ उसलाई सुनाएको हुन्छ अनि त्यसमा के भनेको छ भन्दाखेरि न डराउ मरियम किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छौ विचार गर्नुहोस् सानोभन्दा सानो मानिसको कृपा मात्र पायो भने पनि दुःखको बेलामा कष्टको बेलामा आत्तीयको बेलामा एकदमै निराश भएको बेलामा कसैले कृपा गरिदियो हाम्रो जीवनमा भने ऊप्रति हामी कति धन्यवादी हुन्छौँ कति खुसी हुन्छौँ होइन त्यस कारणले यहाँ चाहिँ मरियमले चाहिँ परमेश्वरबाटै कृपा पाएको कुरा छ परमेश्वरको नजर पाएको कुरा छ अनि यो कृपा अन्तर्गत अब हुने कुराहरू चाहिँ के हो भन्दाखेरि अब हेर तिमीले गर्भ धारण गर्नेछौ तर एउटा कन्या केटीको निम्ति यो एउटा शुभ खबर चाहिँ होइन कन्या केटीको निम्ति होइन गर्भवती हुने पेटमा नानी बोक्ने भर्खर मगनी भएको मगनी भइसकेपछि केटाको पनि केटीको पनि एउटा सपना हुन्छ नयाँ घर एउटा नयाँ नया परिवार नयाँ जीवन होइन पहिला पहिला कथाहरू सुन्नु भा, भ सुन्नुभएको होला रमेश विकलको होइन अनि त्यहाँ चाहिँ वायुपङ्खी घोडा चढेर सेतो घोडामा आफ्नो प्रियसीसँग होइन टक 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 आकाशमा उड्दै अनि संसार विचरण गर्ने हेर्ने मरियमले साथ सायद त्यही सोचिराखेको होला आफ्नो प्रियसी आफ्नो मङ्गेतर योसेपसँग सेतो घोडामा अनि वायुपङ्खी सेतो घोडामा अनि राजकुमार लिएर रा आउने होइन ओ मेरो सप्नेको सौदागर भने जस्तै आफ्नो सपना पुरा हुने त्यो सपना सम्झिँदाखेरि मग्न भइराखेको त्यो अवस्थामा अब तिमीले गर्भ धारण छौ भन्दाखेरि कस्तो हुन्छ सपना भताभुङ्ग चक्ना चोर साँच्चै नै बिहे अगाडि नै उसको पेटमा त्यसरी नानी आयो भने के हुन्छ यो सबले छोडेर जान्छ होला होइन मगनी ब्रेक हुनसक्ने अवस्था थियो टुट्ने सम्भावना थियो त्यति मात्र भए त सहज्न सकिन्थ्यो होला केटाले छोडेर जान्छ ठिकै छ तर तिनीहरूको समाज कस्तो थियो केही गरी त्यस्तै किसिमले अवैध सम्बन्ध भएको पत्ता लाग्यो भने तिनीहरूको एल्दरहरूको कमिटी तिनीहरूको धर्मगुरुहरूको कमिटीले छानबिन गरेर दोषी पत्ता लाग्यो भने ऊ दोषी थहरियो भने ढुङ्गाले हिर्काएर चारैतर्फ मानिसहरू बसेर ढुङ्गाले हिर्काएर मार्ने त्यो जमानामा त्यसरी पेटमा नानी आउनु अवैध रूपमा नानी आउनु भनेको त बिहे हुनुभन्दा अगाडि नानी आउनु भनेको एकदमै डरलाग्दो कुरा थियो जीवन मरणको त्यो कारणले गर्दाखेरि एकदमै अर्को वज्रपात यहाँ चाहिँ मरियमलाई के भयो भन्दाखेरि तिमी गर्भधारण छौ भन्ने कुराहरू र पनि उसले धैर्य गरेर सुनिन् धैर्य गरेर सुनिराख्यो अनि जब पनि बिहे हुन्छ होइन बिहे हुने बित्तिकै हरेकको चाहना त्यो के हुन्छ भन्दाखेरि नानी पाउने पहिलो पहिलो सन्तान त नानी छोरा होस् या छोरी होस् अनि आजकलको यो आधुनिक समाजमा छोराछोरीको भेदभाव छैन भनेर भन्छौँ होइन र पनि कतिपटक अब कोही डेलिभरीको लागि हस्पिटल गएको छ भने पहिला सोध्ने प्रश्न नै नानी पायो कि पाएन भन्ने सोध्छ अनि पायो पायो भयो हजुर सुरक्षित साथ भयो त भयो एकदमै राम्रो छ अनि त्यसपछि अर्को सोध प्रश्न सोध्ने कुरा के हो छोरा कि छोरी भनेर सोध्ने चलन छ होइन अनि यहाँ त अब यो कुरा गर्नै परेन मरियमको जीवनमा यति सजिलो भयो कि स्वर्गदूतको वचन अनुसार चाहिँ यहाँ के भयो पेटमा नानी आउने कुरा पनि भयो जन्मिने छोरा कि छोरी त्यो पनि निर् भयो अनि आजकल त एकदमै सजिलो छ होइन ना। नानी आएको केही समयपछि नै अल्ट्रासाउन्ड गरेर छोरा कि छोरी भनेर हेर्न मिल्छ तर सरकारले एकदमै त्यसमा कडाइ गरेको कारणले गर्दाखेरि गरे। त्यसरी हेर्न मिल्दैन आजकल किन भन्दाखेरि भूम हत्या छोरी भयो भने मारिदिने त्यस्तो एभर्सन गर्ने त्यो पाप हुने भएको कारणले गर्दाखेरि सरकारले यसलाई रोकेको छ र पनि केही समयपछि अनि यहाँ चाहिँ मरियमले चाहिँ के गर्नुपर्ने भएन अल्ट्रासाउन्ड पनि गर्नुपर्ने भएन गर्नु नपर्ने भयो किन भन्दाखेरि स्वर्गदूतले नै भन्यो छोरा नै जन्मिन्छ अनि छोरा जन्मिसकेपछि कतिपटक हामीलाई के हुन्छ भविष्यको दिनमा यो छोरा कस्तो हुने होला लुचा लफङ्गा पो हुने हो कि अथवा हामी त चाहन्छौँ डक्टर इन्जिनियर नेपालमा त्यही भन्छ होइन एसएलसी पास भयो भने भन्दै नै के हो साइन्स पढ्ने भन्छ अनि के हुने त डक्टर इन्जिनियर भन्छ अरू त कामै होइन जस्तो अरू त कामै नलाग्ने जस्तो त्यो किसिमले तर मरियमको जीवनमा यो पनि सोच्नु परेन छोराको करियर कस्तो हुने होला के पढाउने होला भने त्यो पनि सोच्नु परेन स्वर्गदूतले के भन्छ तिमीले छोरा जन्माउने छौ त्यो छोराको नाम चाहिँ यसो राख्ने छौ नाम पनि सोच्नु परेन कस्तो सजिलो है नाम पनि सोध सोच्नु परेन अनि भविष्यमा के हुने त्यो पनि सोध्नु परेन यहाँ चाहिँ के लेखेको छ उहाँको नाउँ येसो राख्ने छेउ उहाँ महान् हुनुहुनेछ मैले हस्पिटलमा देखेको मेरो भान्जा जन्मिँदाखेरि अनि सँगैको छिमेकीहरूको पनि अनि अब हजुरबा हजुरआमा आएर हेर्न आएको थियो होइन अनि नातिलाई देख्दाखेरि ओहो मेरो प्रधानमन्त्री मेरो राजा हो यो त राजा नै हुन्छ यो त प्रधानमन्त्री नै हुन्छ भनेर भनेको मतलब उ मानिसको चाहना चाहिँ के हुन्छ आफ्नो छोरा छोरी आफ्नो सन्तान चाहिँ महान होस् ठुलो होस् आफ्नो कीर्ति फिलाओस् आफूले गर्न नसकेको काम जीवनमा गर्न नपाएको काम यो छोराछोरीले पुरा गरिदियो भने देशमा नाम रहोस् इज्जत रहोस् संसारभरेको मानिसले चिनुहोस् भन्ने त्यो चाहना हुन्छ अनि मरियमको जीवनमा अहभाग्य परमेश्वरको कृपा यस्तो के अनि मरियमको जीवनमा त्यो छोरा जन्मिने अनि त्यो छोरा महान हुने कुरा छ अनि त्यसपछि महान हुने कुरा मात्रै छैन आफ्नो पुर्खा होइन दाउद अब दाहुद राजाको बारेमा तपाईँ हामीलाई थाहा छ दाउदले गोलेतलाई घुमा घुमाके मारा भन्ने त्यो गीत हामीले सधैँ स्कुलमा होइन सुनेको सुनाएको सिकाएको कुरा छ अनि त्यो दाहुद राजा महान राजा थियो मैले पढेको अनुसार मलाई जहाँसम्म जानकारी जान छ इसरायलको इतिहासमा त्योभन्दा महान राजा त्योभन्दा अब शक्तिशाली राजा अहिलेसम्म कोही पनि भएको छैन जसको समयमा इजरायलको सिमाना बढेको थियो पालिस्ताइनहरूलाई हराएर त्यो गोलेतलाई हराएर होइन ऊ राजा पछि राजा भएको राजा भइसकेपछि अब हाम्रो जस्तो देश दक्षिणमा दक्षिणमा इन्डिया होइन त्यसपछि उत्तरमा विशाल चिन अब यो कुरा त्यति बोल्दाखेरि त्यति राम्रो कुरा त होइन र पनि राजनीतिक रूपमा विचार गर्दाखेरि ठुल्ठुलो देशहरूको साम्राज्यवादीहरूको के हुन्छ भन्दाखेरि कतिखेर चाहिँ सानो देशहरूलाई कप्लाक्कै निलौँ भन्ने हुन्छ कतिखेर कब्जा गरौँ भन्ने हुन्छ त्यो भने जस्तै नि इजरायल त्यो बेला एकदमै कमजोर अवस्थामा थियो अनि बोर्डरमा आएर मानिसलाई मात्रै हेप्ने होइन तेरो परमेश्वर यस्तो ए खतनेहरू यस्तो उस्तो भनेर हेप्ने मानिसहरूको माझमा आफ्नो देशलाई सुदृढ बनाएर देशलाई विशाल बनाएको यो भन्दाखेरि हामीले पृथ्वीनारायणलाई सम्झिन्छौँ होइन श्री पाँच बदा महाराज धिराज पृथ्वीनारायण शाह भनेर अहिले पनि हामी गर्वका साथ भन्छौँ हुन त अब विभिन्न कन्ट्रोभर्सी छ र पनि देशलाई एक बनाउने देशलाई बलियो बनाउने देशको अस्तित्वलाई कायम गर्ने कुरामा यो दाउद राजाको ठुलो देन छ इसरायललाई इसरायल बनाउने होइन दाउद त्यस कारणले गर्दाखेरि त्यो राजाको राज्यलाई सम्हाल्ने सुपुत्र भयो भने मात्रै सम्हालिन्छ कुपुत्र भयो भने त भएको पनि बेचेर खाइदिन्छ त्यस्तो मानिसको खाँचो थियो अनि क्रिस्ट येसु चाहिँ त्यो पुत्र भएर उहाँ जन्मनुहुने र उहाँ जन्मिनु हुँदाखेरि दाउदको सिंहासनमा बस्ने उहाँ सिंहासनमा बसिसकेपछि एक दुई वर्षको लागि होइन आफू आफ्नो जीवन रहन्जेल मात्र होइन अनन्त अनन्तसम्मको लागि राज्य गर्नुहुनेछ भनेर रा। त्यस्तो किसिमको पुत्र जन्माउने भविष्यवाणी स्वर्गदूतले मरियमलाई भनेको थियो यति धेरै कुरा सुनाउँदा सुनाउँदै पनि यति धेरै वचनले बुझाउँदा बुझाउँदै पनि गाब्रियल जस्तो स्वर्गदूत गाब्रियल स्वर्गदूतको बारेमा तपाईँ हामीलाई थाहा छ जब पनि गाब्रियल स्वर्गदूत देखा पर्छ उसले अचम्म अचम्मको होइन महान महान कामको घोषणा गर्ने स्वर्गदूत दानियलको जीवनमा पनि गब्रेल स्वर्गदूत देखा परेको थियो र उसले ऊ महान हुन गएको थियो त्यो वचनअनुसार त्यो भने जस्तै नि यहाँ कन्या कन्याम्बरियमले यति धेरै कुन कुराहरू सुन्दा सुन्दै पनि वचन सुन्दा सुन्दै पनि अझै पनि आफ्नो दृष्टिकोणमा आफैप्रति उसलाई भरोसा थिएन र त्यस कारणले गर्दाखेरि यो स्वर्गदूतको कुरामा उसले प्रति प्रश्न गर्छ फेरि पनि प्रति प्रश्नमा उसले के भन्छ भन्दाखेरि चौतिस पदमा मरियमले स्वर्गदूतलाई भनिन् यो कसरी हुनसक्छ किनकि म एक कन्या हुँ मैले छोरा जन्माउने पनि ठिकै छ होइन कन्या अवस्थामा पनि भए तापनि होइन अब सबै कुरा भए तापनि ठिकै छ म त्यो त ठिकै छ र पनि मेरो लागि असम्भव छ किनकि म कन्या हुँ मरियमको लागि असम्भव थियो सामाजिक दृष्टिकोणमा पनि असम्भव थियो किन समाज अहिलेको हामी खुल्ला समाज भन्छौँ अहिले हामी सिङ्गल मदर पनि हुनसक्छौँ होइन अहिले त अब छोरा या जेसुकै गरेर मानिसहरूलाई मतलब छैन अब एकदमै इन्डिभिजुअल जुवल जीवनको कुराहरू गर्ने मेरो प्राइभेट जीवनमा दखल दिन पाउँदैन भने त्यो किसिमको अहिले त पा। बोल्न पाउने त्यो समयमा पनि अहिले पनि के छ यस्तो अब अनैतिक अवैधानिक रूपले सन्तान भयो भने अझै पनि कुरा गर्छ कुरा काट्छ होइन त्यस्तै अब एक्ट्रिममा जानेहरूले कुरा मात्र होइन मान्छे नै काट्छ त्यो फन्डामेन्टलिस्टहरूले त्यस्तो अहिलेको अवस्थामा त यति धेरै गाह्रो छ हाम्रो जस्तो समाजमा अझ कति खुला समाज भनेर पश्चिमेली समाजमा त अहिलेसम्म पनि यस्तो कुराहरू एकदमै गाह्रो छ भने दुई हजार वर्ष अगाडिको यहुदी समाजमा यस्तो हुनु साँच्चै साँच्चै नै सांस्कृतिक दृष्टिकोणले धार्मिक दृष्टिकोणले सामाजिक दृष्टिकोणले यो चाहिँ एकदमै असम्भव थियो मरियमको लागि र आफूलाई लागेको कुरा उसले इमान्दारीपूर्वक मरियमले भने म एक कन्या हुँ यस्तो हुन कसरी सम्भव हुन्छ मेरो जीवनमा अनि यो प्रति प्रश्नको जवाब चाहिँ यहाँ स्वर्गदूतले दिएको कुरा छ स्वर्गदूतले दिएको जवाफ चाहिँ एकदमै साहस लिनुपर्ने जवाब छ उसले के भने भन्दाखेरि स्वर्गदूतले पवित्र आत्मा तिमीमा आउनु आउनुहुनेछ पैँतिस पददेखि तल सेकेन्ड लाइनमा पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ पवित्र आत्मा तिमीमा आउनुहुनेछ पवित्र आत्मा आउँदाखेरिको घटनाहरू तपाईँ हामीलाई थाहा छ जो हामी प्रार्थनामा बस्छौँ जो हामी समर्पित भएर प्रभुमा एकदमै समर्पित भएर लागिरहेका छौँ ती विश्वासीहरूलाई हामी विश्वासीहरूलाई थाहा छ पवित्र आत्माको शक्ति कस्तो हुन्छ अहिले यदि अहिलेसम्म पनि तपाईँले पवित्र आत्माको शक्तिको अनुभव गर्नुभएको छैन भने आजको यो वचन सुनिसकेपछि तपाईँको जीवनमा पनि पवित्र आत्मालाई ठाउँ दिनको लागि पवित्र आत्मालाई स्वागत गर्नुहोस् पश्चाताप गर्नुहोस् आउनुहोस् मेरो जीवनमा पनि जसरी मरियमको जीवनमा पवित्र आत्मा आउने कुरा छ मेरो जीवनमा पनि पवित्र आत्मा आउनुहोस् भनेर तपाईँले पश्चातापसहित स्वागत गर्नुहुन्छ भने तपाईँ सामान्य मानिस पनि पवित्र आत्मा पाइसकेपछि असामान्य रूपमा तपाईँले परमेश्वरको वचनलाई अघि कुरो प्रार्थना गर्नुभयो होइन पवित्र आत्मा दिनुहोस् र वचन बुझ्ने शक्ति सामर्थ्य दिनुहोस् तपाईँले नै बुझाइदिनुहोस् अनि उहाँले बुझाइदिनुहुन्छ यस कारणले पवित्र आत्मा आउँदाखेरिको घटना हामी प्रेरितको पत्रहरू पत्रमा पनि पाउँछौँ होइन उनीहरू डराएर बसिराखेको थियो कोठामा लुकेर बसिराखेको थियो अब के हुने होला कस्तो हुने होला सतावट पो हुने होला के हो के के हुनेवाला भनेर उनीहरूले डराएर कोठामा लुकेर प्रार्थना गरेर बसिराखेको बेलामा अनि त्यसपछि प्रेरित एकको आत्मा होइन पवित्र आत्मा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ अनि त्यो शक्ति पाएअनुसार चाहिँ गवाइदिने छौ आफ्नो ठाउँदेखि अर्को ठाउँमा अर्को ठाउँबाट अर्को ठाउँमा र सारा संसारभरि नै तिमी यसरी फैलिनेछौ भनेर त्यहाँ वचनमा लेखिएको कुरा छ चा। साँच्चै नै अनि पवित्र आत्मा आउनुहुन्छ भने परमेश्वर आउनुहुन्छ परमेश्वरको आत्मा आउनुहुन्छ भने असम्भव कुराहरू पनि सम्भव हुन्छ र यो असम्भव कुरा यहाँ मरियमको जीवनमा सम्भव तुल्याउनुको लागि अर्को शब्द लेखिएको छ चा। सर्वोच्चका शक्तिको छाया तिमी माथि पर्नेछ भनेर भनेको छ मैले यो अध्ययन गर्दै गर्दाखेरि पढ्दै गर्दाखेरि के भनेको छ भन्दाखेरि सर्वोच्चको शक्तिको छाया भनेर कार्बन कपी भनेर भनेको छ परमेश्वरको जब हामी फोटोकपी गर्छौँ नि पहिला त ब्ल्याक एन्ड व्हाइट मात्र थिए आजकल त कलर होइन प्रिन्ट गर्न पाउँछ जस्ताको तस्तै भनेको मतलब चाहिँ पवित्र आ परमेश्वरको छाया तिमीमा आउने छ भनेको मतलब परमेश्वर आफै नै तिमीमा आउनुहुनेछ पवित्र आत्मा तिमीमा आउनुहुनेछ जब पवित्र आत्मा तिमीसँग हुनुहुन्छ भने असम्भव कामहरू सम्भव हुन्छ त्यस कारणले गर्दाखेरि तिमी आफ्नो शरीरलाई मात्रै नहेर म कन्या छु मलाई अनुभव छैन म भर्खरको हुँ भनेर त्यसरी नदराओ आफ्नो सोचभन्दा बाहिर आऊ आफ्नो माइन्ड फ्रेमभन्दा बाहिर आऊ आफ्नो संस्कृतिभन्दा बाहिर आऊ आफ्नो चलनभन्दा बाहिर आएर सोच तिम्रो धर्मभन्दा बाहिर आएर सोच र परमेश्वरलाई मान परमेश्वरको शक्तिलाई पब्लिक पर पर र आत्मालाई ग्रहण गर अनि तिमी त्यो अचम्मको काम हेर्नेछौ देख्नेछौ अनुभव गर्नेछौ भनेर यहाँ भनेको कुरा हामी मनन गर्न सक्छौँ किन भन्दाखेरि सर्वोच्चको शक्तिको छाया अब यो भन्दै गर्दाखेरि महसुस गरेको कुरा के हो भन्दाखेरि कतिपटक हामी ठुल्ठुला मानिसहरूसँग होइन हाम्रै कतिजना साथीहरू अहिले अब आफ्नो ठुल्ठुलो पार्टीको नेताहरूसँग यसरी सेल्फी खिचेको फोटोहरू फो पोस्ट फो, फो, गरिराखेको छ होइन कति अब आफ्नो अब आप प्रधानमन्त्रीसँग फोटो खिच्न पाउँदाखेरि आफू पनि त्यति नै महान भएको अनुभव संसारको एउटा प्रधानमन्त्री होइन जसलाई हामी भरोसा गर्न सक्दैनौँ अन्यथा नलिनु होला गर्न नसक्ने त्यस्तोहरूसँग पनि फोटो खिच्दाखेरि आफूलाई कति प्रिभलेज थाहा छौँ हामी भनिसकेपछि सर्वोच्च परमेश्वर नै आउनुहुने अनि कति महान कुरा अनि यहाँ चाहिँ मरियमको साथमा यसरी परमेश्वर आउनुहुने र उहाँको छाया परेको कारणले गर्दा कृपाको कारणले गर्दाखेरि छोरा जन्मिने अनि उहाँ पवित्र अर्थात् परमेश्वरको पुत्र कहलाइने यसरी यो कुरा उनले सुन्दै गरिन् सुनिरहन् र पनि अब स्वर्गदूतले यसो हेर्दाखेरि मरियमले विश्वास गरेको जस्तो लागेन होला होइन र पनि विश्वास दिलाउनको लागि अर्को एउटा साक्षी यहाँ दिइराखेको छ हेर तिम्रो आफन्त जकरिएर एलिसिवाको परिवारलाई हेर जकरिएर एलिसिवाको परिवारमा के भएको थियो जकरिएर एलिसिवाको परिवारलाई के भएको थियो तिनीहरूको परिवार वृद्ध अवस्थामा पुगिसकेको थियो वृद्ध अवस्थामा पुगिसकेको भनिसकेपछि निश्चित उमेरभित्र मात्रै छोराछोरी जन्मिन्छ होइन जब दिदीबहिनीहरू भनौँ न अब आमाहरू आमा हुन नसक्ने अवस्था आउँछ शारीरिक कारणले गर्दाखेरि शारीरिक रूपमा मेडिकल रूपमा त्यो असम्भव हुने कुराहरू र पनि जकरियाको त्यो घटना अघिल्लो घटना हेरौँ जकरिया, जकरिया चाहिँ के गर्थ्यो उसको अब पालो पालोअनुसार उनीहरूको रीतिअनुसार चाहिँ ऊ एक एकजना पुजारी थियो थुप्रो बालेर महापवित्र स्थानभित्र पसिराखेको थियो पस्दै गर् गर्दाखेरि त्यहाँ एकजना स्वर्गदूत अगाडि यसरी तिङ्ग उभिराखेको स्वर्गदूत अनि त्यो स्वर्गदूत देखेर आत्तिएपछि जकरिया आत्तिएपछि अनि उसको जीवनमा भएको कुराहरू अनि स्वर्गदूतले के भन्छ भन्दाखेरि तिमीले अब केही समयमा तिम्रो श्रीमती चाहिँ यसरी गर्भवती हुनेछ अनि तिम्रो छोरा यस्तो यस्तो जन्मिने छ अनि प्रभुको अगाडि प्रुभन्दा अगाडि अगाडि ऊ हिँड्नेछ एउटा सङ् सन्देशकको रूपमा यसरी हिँड्नेछ भनेर बत्तिसमा दिने योहन्ना को बारेमा त्यस कारणले गर्दाखेरि सुरुको पदमा तपाईँले हेर्नुहुन्छ भने छैथौँ महिनामा भनेको भनेको छ जकरिया र एलिसिवाको परिवारमा बत्तिसमा दिने योहन्ना एलिसिवाको पेटमा बत्तिसमा दिने योहन्ना जन्मेको पेटमा गर्भमा आएको छ महिना भइसकेको थियो त्यो छ महिनाको समयमा मरियमलाई यो दर्शन भएको त्यस कारणले गर्दाखेरि साक्षीको रूपमा उत्साह दिनको लागि तिम्रो आफन्तलाई हेर जकर एलिसिभालाई हेर त उनीहरूलाई त दुनियाँले के भनेको थियो यो त बाँझी हो कति अब पिन्च हुन्छ कति दुःख हुन्छ छोराछोरी नभएर दु ख भइराख्नु त्यो दु खभन्दा पनि मानिसहरूले बोलेको वचनले उनीहरूको हृदय छिया छिया परेको थियो अनि त्यस्तो अवस्थामा स्वर्गदूतले बोलिसकेपछि जकरिया अनि आफ्नो पूजाको काम सकाएर घर गइसकेपछि अनि श्रीमतीसँग बस्छ अनि त्यसपछि केही समयपछि उनीहरू अनि उनीहरूको कोखमा ना नानी आएको कुरा यो छ महिना भइसक्यो हेर देखेनौ अझै पनि विश्वास लाग्दैन तिमीलाई मैले भनेको कुरा जकरिया र एलिसेवालाई हेर त भनेर भनिसकेपछि त्यहाँबाट यहाँ छैतौँ महिनामा छिन् किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन यहाँ अझै पनि विश्वास दिलाएर स्वर्गदूतले भनेको छ मानवीय दृष्टिकोणमा असम्भव छ शारीरिक दृष्टिकोणमा असम्भव छ सुक्दै गएको शरीरबाट नानी जन्माउनु असम्भव छ तर पनि परमेश्वरको कृपा रहेको कारणले गर्दाखेरि बुढेसकालमा पनि यसरी छोरा जन्माउने अवस्था छ त्यस कारणले गर्दाखेरि तिमी भए नमान यो भन्दै गर्दाखेरि अघि बिहान पनि एउटा यो वृद्ध uh, अवस्थामा छोराछोरी पाउने सम्बन्धमा अलिकति मैले गुगल हे गरिराखेको थिएँ गुगल गर्दाखेरि सन् दुई हजार सत्र जनवरी कति तारिक छ जनवरी तिन तारिक सन् दुई हजार सत्र जनवरी तिन तारिकमा तपाईँले सुन्नुभएको छ माइकल ज्याक्सन होइन एम भ्यात एम भ्यात भनेर त्यो गीत गाउने माइकल ज्याक्सन छ नि ए गी, गीत गाउने त्यो संसारभरि नाम चलेको त्यो माइकल ज्याक्सन त्यो कर्ली कर्ली कर कर कपाल भएको छ नि डान्स गर्ने यसरी डान्स गर्ने तपाईँले सुन्नुभएको छ है त्यो संसार विश्व प्रख्यात त्यो डान्सर त्यो सिङ्गरको बहिनी पनि विश्व प्रख्यात जेनिड ज्याक्सन भन्छ उसको नाम जेनेत ज्याक्सन त्यो जेनित ज्याक्सन पनि पचास वर्षको उमेरमा छोरा पाएको सन् दुई हजार सत्र जनवरी तिन तारिकको दिन छोरा पाएको मैले अघि नाम टिपिराखेको थिएँ त्यो छोराको नाम चाहिँ इसा अल आ, के लेखेको छ इसा अली मारिया त्यस्तै लेखेको छ होइन छोराको नाम राखेको छ पचास वर्षको उमेरमा छोरा पाएको अहिलेको यो आधुनिक समयमा भर्खर दुई हजार सत्रमा दुई हजार सत्रको जनवरी तिनमा पचास वर्षको दिदीले पचास वर्षको स्त्रीले छोरा पाएको अनि संसारमा ऊ एक्लै होइन त्यो गुगलमा लेखे मैले गुगल गरे अनुसार ऊ एक्लै होइन संसारमा पचास वर्षको उमेरमा छोरा पाउने पचास वर्षको उमेरमा छोरा पाउने अरू चार उहाँ उहाँसहित चारजना रहेछ यसरी कसै कसैको जीवनमा यी कुराहरू सम्भव हुन्छ अझ त्यसमाथि पनि परमेश्वरको वचन जब आउँछ भने परमेश्वरले को वचन हाम्रो जीवनमा आउँछ भने त्यो सम्भव हुन्छ मरियमको जीवनमा त्यो कुरा सम्भव भयो त्यसपछि ऊ के भयो कन्भिन्स भयो निश्चिन्त भयो निश्चिन्त भइसकेपछि अझै पनि मनमा डर थियो उसलाई म कन्या केटी होइन मेरो मगनी पो टुट्ने हो कि मेरो सपना पो भत्ताभुङ्ग हुने हो कि डर थियो र पनि डरै डरमा दार पनि उसले अन्तिममा अर्तिस पदमा मरियमले के भनिन् भन्दाखेरि हेर्नुहोस् म परमप्रभु कि दासी मलाई तपाईँको अनुसार होस् यति भनिसकेपछि स्वर्गदूत स्वर्गदूत चाहिँ त्यहाँबाट बिदा भए घटना एकदमै रोचक छ हामीले सरस्वती सर, सर, सर मात्रै पढ्दाखेरि यो के हो के हो होइन मतलबै छैन हामी त्यति मतलब पनि गर्दैनौँ विश्वास पनि गर्दैन यो वायात कुरा हो भन्छौँ अनि संसारको मानिसहरूले यस्तै तरिकाले कुरा गर्छ तर हामी परमेश्वरमा विश्वास गर्ने मानिसहरूले यो वचनबाट मनन गर्नुपर्ने चार पाँचवटा कुराहरू तपाईँहरूको माझमा म राख्न चाहन्छु सबैभन्दा पहिला यो अठाइस पदको कुरालाई म लिन चाहन्छु हे कृपा पात्र भनेर जसरी मरियमलाई अभिवादन गरिएको छ हे कृपा राख्ने पहाँडो कृपाको पहाड हो भनेर जसरी मरियमलाई यहाँ अभिवादन गरिएको छ कहीँ कतै प्रार्थनामा हुँदाखेरि अथवा परमेश्वरले दर्शन दिएर तपाईँको जीवनमा परमेश्वरले सम्बोधन गर्नुहुन्छ भने अथवा स्वर्गदूतले सम्बोधन गर्नुहुन्छ भने तपाईँ हामी पनि कृपा पात्र भइसकेका छौँ अहिलेको समयमा जब ख्रिस्ट यसु उहाँ जन्मिनु भयो संसारमा आउनुभयो विश्वास गर्नेहरूको जीवनमा उहाँ आउनुहुन्छ अनि मरियमले सुरुमा त्यो भाँडोमा कृपालाई थापेर लिनको लागि जसरी ऊ हिचकिचाइन् उसलाई गाह्रो भएको थियो कतिपटक हामीलाई पनि सुसमाचार सुनेको बेलामा धेरै गाह्रो थियो होइन विशेष गरी अस्ति पनि मैले दोस्रो सेवामा बोलेको यो वचन हो पञ्चायतकालीन समयमा कस्तो थियो विश्वासहरू एक ठाउँमा भेला हुन मिल्दैन थियो अनि अहिले पो यो बाइबलमा सेतो छ होइन पहिला त अब रातो अनि कालो कभर रातो भएको किताब सार्वजनिक रूपमा तपाईँले बोकेर यसरी बोकेर हिँड्न सक्नुहुन्न थियो पुलिसले देख्यो कि समातेर लाने केरकार गर्ने देशद्रोही अब विभिन्न किसिमको आरोप लगाएर थुन्ने त्यस्तो समयमा पनि हाम्रो अगुवाहरू हाम्रो पासुर्बाहरू हाम्रो एल्डर बुवाहरू हाम्रो अग्रजहरूले परमेश्वरको कृपा पाएर परमेश्वरलाई ग्रहण गरेको कारणले गर्दाखेरि त्यस्तो दरमर्दो समयमा पनि आफ्नो अंश पनि वास्ता नगरिकन आफूले पाउनुपर्ने हिस्सा पनि वास्ता नगरिकन सरकारको पनि अनादर गरेको त होइन र पनि परमेश्वरलाई चिनेको कारणले गर्दाखेरि परमेश्वरको आज्ञाकारी भएर उहाँहरूले ख्रिस् यशुलाई धारण गरेको कारणले गर्दाखेरि यो माटो रूपी यो शरीर रूपी भाँडोमा ख्रिस् येसुलाई बोकेको कारणले गर्दाखेरि उहाँहरूले बोकेर ठाउँ ठाउँमा यसरी पानी उघाएर खुवाए जस्तै नि सुसमाचार खन्याउँदै खन्याउँदै सुनाउँदै सुनाउँदै आएको कारणले गर्दाखेरि आजको यो दिन यो मण्डलीको भवनभित्र यहाँ मात्र होइन देशव्यापी संसारभरि मानिसहरू प्रभुलाई विश्वास गर्ने ग्रहण गर्ने परमेश्वरको धन्य परमेश्वरलाई धन्यवाद दिने क्रिसमस मनाउने यो अवसर हामीले पाएका छौँ कसको कारणले गर्दाखेरि भन्दाखेरि गर यहाँ चाहिँ कन्या मरियमले त्यो चुनौती स्वीकार गरेको कारणले गर्दाखेरि कन्या मरियमले आफू कन्या हुँदाहुँदै पनि आफ्नो भावी जीवन वैवाहिक जीवन आफ्नो सपना सबै कुरालाई एक ठाउँमा राखेर यदि त्यसो हो भने तपाईँको वचनअनुसार होस् भनेर कन्या मरियमले स्वीकार गरेको कारणले गर्दाखेरि आफ्नो भाँडोमा कृपालाई थापेर लिएको कारणले गर्दाखेरि आज हामी यसरी क्रिसमस मनाउने सेरोफेरोमा छौँ हामी खुसी छौँ त्यस कारणले गर्दाखेरि हामीले ख्रिस्ट येसुलाई धारण गर्नको लागि डराउनु हुँदैन डर लागे तापनि बोकाउँ डर त किन नलाग्नु कसैले पित्ला मार्ला के के भन्ला भने डर त लाग्छ डर लाग्दा लाग्दै पनि लाग डर हुँदा हुँदै पनि हामीले ख्रिस्ट येसुलाई धारण गर्नै पर्छ ख्रिस्त येसुलाई पर येसु जब धारण गर्छौँ भने हामीले नचिताएको कल्पना नगरेको कुरा हाम्रो जीवनमा घट्न आउँछ र उहाँले कसरी काम गर्नुहुन्छ हाम्रो जीवनमा हामी जस्तो साधारण मानिसको जीवनमा पनि कसरी उहाँले असाधारण काम गर्नुहुन्छ भन्ने कुराहरू हामी त्यसपछि अनुभव गर्न सक्छौँ तर कतिपटक हामीलाई यो चुनौती स्वीकार गर्न धेरै गाह्रो छ हामीलाई मात्र होइन बाइबलको पावललाई पनि ख्रिस्ट यस्तोलाई धारण गर्नको लागि होइन स्वीकार गर्नको लागि एकदमै गाह्रो थियो किन ऊ त आफ्नो धर्म नै मेरो धर्म नै ठुलो मैले पढेकै कुरा ठुलो म त फरिसी हुँ फरिसीहरूको फनी फरिसी फरिसीहरूको पनि फरिसी अनि नैतिकताको हिसाबले कुरा गर्ने हो भने अरूभन्दा पनि ऊ नैतिकतामा सर्वोच्च होइन कसैले अब रुपियाँ पैसाको घमन्द गर्छ भने ऊ रुपियाँ पैसामा पनि घमन्द गर्न सक्ने तर जुन दिन येशू ख्रिस्ट येसुसँग इन्काउन्टर भयो र खिस्त येसुलाई मनमा ग्रहण गर्यो लियो त्यो दिनदेखि अनि प्रभुको चेला भएर काम गरेको कुराहरू छ अनि यहाँ परमेश्वर अर्को यहाँ अठाइस पदबाट याद गर्नुपर्ने कुरा परम प्रभु परमेश्वर तिमीसँग हुनुहुन्छ परमेश्वरको बारेमा कल्पना गरौँ न के हामी परमेश्वर कहाँ जान सक्छौँ विशेष गरी क्रिस्चियन मत अनुसार विचार गर्ने हो भने हामी अवश्य पनि क्रिस्चियन ईश्वर शास्त्र अनुसार परमेश्वर कहाँ हामी कदापि जान सक्दैनौँ तर मानिसको तृष्णा कस्तो हुन्छ भने जे कुरा आफूले गर्न सक्दैन त्यही कुरा गर्न मन लाग्छ त्यतैतिर जान मन लाग्छ तर मानवीय प्रयासले हामी परमेश्वर कहाँ पुग्न नसक्ने मानिसहरूको सामु परमेश्वर आफै उहाँ आउनुभएको छ हामी जान सक्दैनौँ त्यस कारणले गर्दा उहाँ आउनुभएको हो ख्रिस्ट यसो यसरी यस संसारमा आउनुभएको छ उहाँ आउनुभएको कारणले गर्दाखेरि हामीले उहाँलाई हाम्रो हृदयमा स्वागत गर्नुपर्ने उहाँलाई हृदयमा लिनुपर्ने भोक्नुपर्ने त्यो कुरा छ त्यस कारणले गर्दाखेरि यो कृपा हामी माथि भएको छ अर्को कुरा तिस पदमा नधराव भनेर भनेको छ क्रिस्ट यसुलाई बोक्दाखेरि बोक्नको लागि धेरै कुराहरू दरमर्दो कुराहरू छ आफ्नै बुवा आमाले घरबाट निकाल्न सक्नुहुन्छ आफ्नै दाजुभाइले तपाईँको अंश खोसेर त आजदेखि हाम्रो लागि मरिस् भन्न पनि सक्छन् यो सबै कुरा हेर्दाखेरि क्रिस्ट यसोलाई बोक्न धेरै गाह्रो छ र पनि ती सबै कुराभन्दा बढी सबैभन्दा ठुलो कुरा चाहिँ परमेश्वरको कृपा हाम्रो जीवनमा छ भने यति भए पुग्छ यही कृपाले हामीसँग नभएको कुरा पनि सबै कुरा पुग्छ किन भन्दाखेरि उहाँ नै हाम्रो साथमा हुनुहुन्छ यो भन्दै गर्दाखेरि लकडाउन हुनुभन्दा अगाडि हाम्रो यो मण्डलीमा एउटा कन्फरेन्स भइराखेको थियो अनि हाम्रो मण्डलीमा एकजना सुपरस्टार दिदी हुनुहुन्छ जो चाहिँ गायिका हुनुहुन्छ सबैले चिनेको अब नाम चाहिँ किन लिइराखौँ र होइन सबैले चिनेको सुपरस्टार नेपालको नम्बर वान गायिका अनि उहाँ पनि यो कन्फरेन्समा आउनुभएको थियो अनि हाम्रो शाखा मण्डलीको एउटा गाउँको मण्डलीबाट एकजना गेवाली भाइ आउनुभएको थियो अनि परबाट त्यो दिदीलाई देखेछ उसले अनि उसलाई विश्वासै भएन त्यो दिद देखेर है विश्वासै भएन अनि बिस्तारै आएर म यहाँ बसिराखेको थिएँ दाई उहाँ फलाउनु दिदी हो भनेर सोध्यो हो नि हाम्रै चर्चको हाम्रै मण्डलीको सदस्य हो नि अनि उहाँ चाहिँ यस्तो यस्तो कारणले प्रब्लममा आउनुभएको प्रब्लमलाई पाउनुभएको अहिले धेरै समर्पित हुन्छ धेरै राम्रो छ भने होइन होला हो हो उहाँ नै हो भनेर भने अनि त्यसपछि अगाडि आएर यसो हेर्दाखेरि दिदी म त तपाईँको नम्बर वान फ्यान तपाईँलाई फेसबुकमा मात्रै देखेको टिभीमा मात्रै देखेको आज त देख्न पाउँदाखेरि त मलाई विश्वासै लागेको छैन म त तपाईँसँग फोटो खिच्छु है भने अनि दिदीले त दिदीले के गर्नु सक्नुहुन्थ्यो सुपरस्टार भएको कारणले गर्दा जहाँ यस्तो मानिससँग म फोटो खिच्ने भन्न सक्नुहुन्थ्यो तर उहाँले कृपा गरेर के भन्नुभयो भयो भइहाल्छ नि भाइ आउनुहोस् भन्नुभयो त्यसपछि फोटो खिच दिदी मलाई यसो अँगालो हाल्नुहोस् न तपाईँसँग फोटो खिच्ने भने अनि दिदीले त्यसरी अँगालो हाल्यो अनि फोटो खिच्यो अनि त्यो भाइ त यति खुसी भयो यति खुसी भयो अर्को खुसीको साथसाथमा ऊ यति नर्भस पनि थियो मैले हेरिराखेको थिएँ यहाँबाट पसिना तुर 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 पसिना चुहाइराखेको थिएँ नर्भस भएको थियो दिदीलाई दे देखेर किन भन्दाखेरि उसको पुरा रुदय मन मस्तिष्क नै त्यो दिदले कब्जा गरेको दिदीको पर्सनालिटीले यति हो उसको उहाँको स्वर मनपर्ने यतिको उहाँको सबै कुरा मनपर्ने अनि त्यो दिदीको अगाडि मात्र पुग्न पाउँदाखेरि पनि यति अब स्वर्गमै पुगेको जस्तो त्यसपछि उसले कल्पना गऱ्यो होला आज दिदीसँग फोटो खिचेको फोटो चाहिँ फेसबुकमा राख्छु अनि कहाँ कहाँ राख्नुपर्ने राख्छु अनि सबैलाई देखाउँछु ओ मैले यो दिदीसँग फोटो खिचेको नम्बर वानसँग फोटो खिचेको भनेर त्यो सान आज परमप्रु परमेश्वर हामी कहाँ आउनुभएको छ ज जस कहाँ हामी जान सक्दैनौँ उहाँसँग एउटा सेल्फी खिचेर यसरी खिच्न पाएको भए कति मजा आउँथ्यो होला सबैलाई देखिस् भनेर देखाउनु पाउँथ्यो होला तर आत्मिक रूपमा उहाँ हामीसँग हुनुहुन्छ अनि आत्मामा प्रफुल्लित हुन हुनसक्छौँ यो जस्तो खुसीको कुरा यो जस्तो कृपाको कुरा केही पनि छैन यस कारणले गर्दाखेरि हामी डराउनु पर्दैन जब डर लागे तापनि अनि यो वचनअनुसार उहाँलाई ग्रहण गर्छौँ उहाँलाई धारण गर्छौँ हाम्रो जीवनमा लिन्छौँ भने हामी कृपा पाउँछौँ अनि जतिसुकै ठुलो चुनौती भए तापनि अनि यो गब्रेल स्वर्गदूतले बोलेको वचन यहाँ मरियमले स्वीकार गरे जस्तै यदि त्यसो हो भने म तपाईँको दास तपाईँको दासी तपाईँको वचनअनुसार होस् भनेर तपाईँ हामीले पनि यो वचनलाई धारण गर्नुपर्छ आज यसरी धारण गर्न सक्छौँ भने मात्रै गर्छौँ भने मात्रै हाम्रो जीवनमा भएका थुप्रै असम्भव कुराहरू हाम्रो जीवनमा सम्भव हुन्छ र परमेश्वरले हामीलाई प्रशस्त आशिष दिनुहुन्छ र हामीले यति मात्रै भन्नुपर्छ कि यो वचन सुनिसकेपछि डर लागे तापनि मनमा चिन्ता सङ्कोच भए तापनि हामीले यति मात्रै भन्नुपर्छ कि तपाईँको वचनअनुसार होस् भन्ने भनाइ नै छ डरके आगे जित हे भन्छ तपाईँले सुन्नुभएको छ नि होइन डराई डराई पनि उहाँलाई बोकेको कारणले गर्दाखेरि लुकेर बस्नेहरू पछि प्रकाशमा आउँछन् यस कारणले उहाँलाई धारण गर्न नडराउनुहोस् उहाँलाई ग्रहण गर्न नडराउनुहोस् उहाँलाई बोक्न नडराउनुहोस् उहाँलाई बोक्नुहुन्छ भने तपाईँले बोल्नै पर्दैन बोकेर हिँड्नुहुन्छ भने उहाँको प्रकाशले उहाँको तेजले उहाँको प्रभावले मानिसहरूले प्रभुलाई चिन्नेछन् र त्यसको साथसाथमा तपाईँ पनि तन्नेको हुनुहुनेछ हामी तन्नेको भएका छौँ यसकारण यो गवाही दिनको लागि हामीलाई यो वचनले शक्ति सामर्थ्य र बल दिनुभएको होस् र परमेश्वरको कृपा हामीमा सदा सर्वदा रहिरहेको रह होस् आजको लागि वचन यति नै राख्छु हस् धन्यवाद सबैलाई